नमस्कार साथीहरु, यहाँहरुलाई स्वागत छ हाम्रो युट्युब च्यानल स्मार्ट हेल्प नेपालमा। साथीहरु, एनआईसी एसिया ब्याङ्कको मोबाइल ब्याङ्किङको पासवर्ड यदि तपाईहरुले बिर्सिहाल्नु भएछ र त्यसलाई रिसेट गर्न चाहनुहुन्छ भने यो भिडियोलाई हेर्दै गर्नुहोला। यस भिडियोमा मैले तपाईहरुलाई एनआईसी एसिया मोबाइल ब्याङ्किङको पासवर्ड कसरी रिसेट गर्ने भन्ने बारेमा जानकारी दिएको छु। र यदि तपाईहरु हाम्रो च्यानलमा पहिलोचोटि आउनुभएछ भने यो च्यानललाई सब्सक्राइब गरिदिनुहोला र यो भिडियोलाई लाइक गरिदिनुहोला। धेरै तपाईहरुले एनआईसी एसिया ब्याङ्कको पासवर्डलाई रिसेट गर्नका लागि सबैभन्दा पहिला एनआईसी एसिया मोबाइल ब्याङ्किङ खोल्नुहोला। त्यसपछि यहाँ अनलाइन सर्भिसमा एकचोटि क्लिक गर्नुहोला। त्यसपछि तपाईहरुले फर्स्टमा हेर्न सक्नुहुन्छ आई सर्भ लेखिएको छ, त्यसमा एकचोटि क्लिक गर्नुहोला। यसरी लोड भइसकेपछि तपाईहरुले यहाँ मोबाइल ब्याङ्किङमा क्लिक गर्नुहोला। त्यसपछि तपाईहरुले यहाँ रिसेट पिनमा क्लिक गर्नुहोला। रिसेट पिनमा क्लिक गर्नुहुन्छ भने तपाईहरुले आफ्नो पासवर्ड बिर्सनु भएछ भने त्यसलाई रिसेट गर्न सक्नुहुन्छ मोबाइलबाटै, तपाईहरुलाई ब्याङ्कमा जानु जरुरी पर्दैन। यसरी रिसेट पिनमा एकचोटि क्लिक गरिदिनुहोला। क्लिक गर्ने बित्तिकै तपाईँहरूले यहाँ एकाउन्ट नम्बर आफ्नो दिनुहोला र मोबाइल नम्बर र इमेल एड्रेस दिनुहोला। त्यसपछि आई एम नट रोबोटमा टिक गरिदिनुहोला र यसलाई सब्मिट गर्नुहोला। यहाँ जे जे भन्छ त्यो कुरा मिलाउनुहोला। जस्तै भन्छ यसमा माउन्टेन ओर हिल्स, त माउन्टेन हिलहरू छ त्यसमा क्लिक गर्नुहोला तपाईँहरूले र भेरिफाईमा क्लिक गरिदिनुहोला। जस्तै कुनै पिक्चर छुटिसकेछ त्यसैले यस्तो बताएको थियो। यसरी तपाईँहरूले आई एम नट रोबोट छ त्यसलाई टिक गरिदिनुहोला, जुन बताउँछ त्यो रिक्याप्चालाई फिलअप गर्नुहोला। त्यसपछि तपाईँहरूले यहाँ आफ्नो एकाउन्ट नम्बर, मोबाइल नम्बर र इमेल एड्रेस दिनुहोला। म आफ्नो एकाउन्ट नम्बर, इमेल एड्रेस सबै दिएर तपाईँहरूलाई सब्मिटमा क्लिक गरेर बताइरहेछु, किनकि म त्यो मेरो पर्सनल कुरा छ भने यसलाई ब्लर गरिदिएको छु मैले तपाईँहरूको लागि। त्यसपछि साथीहरू सबै डिटेल दिइसकेपछि तपाईँहरूले यसमा सब्मिटमा क्लिक गरिदिनुहोला। केही बेरसम्म वेट गर्नुहोला। त्यसपछि तपाईँहरूले यहाँ भेरिफिकेसन कोड आउँछ आफ्नो मोबाइलमा, त जुन मोबाइलमा तपाईँहरूले रेजिस्टर गर्नुभएछ त्यो मोबाइलमा एउटा कोड आउँछ, ओटिपी कोड। जस्तै मेरो मोबाइल ब्याङ्किङको नम्बर अर्को रहेको छ भने अर्को मोबाइलमा कोड आएको छ, म त्यो कोड यहाँ फिलअप गरिरहेछु। त्यसपछि तपाईँहरूले के गर्नुहोला, यो आई एग्रीमा क्लिक गरिदिनुहोला र यहाँ सब्मिटमा क्लिक गरिदिनुहोला। त्यसपछि प्लिज वेट बताउँछ र तपाईँको पासवर्ड रिसेट भइहाल्छ। साथीहरू यहाँ हेर्न सक्नुहुन्छ यो रिक्वेस्ट ह्याज बिन सक्सेसफुल्ली सब्मिटेड बताइरहेको छ। त्यसपछि तपाईँहरूको मोबाइलमा एउटा मेसेज आउँछ, त्यहाँ लिङ्क दिन्छ कि त्यहाँबाट तपाईँहरूले पासवर्ड चेन्ज गर्न सक्नुहुन्छ। अथवा तपाईँहरूको मोबाइलमा मेसेज आइहाल्छ भने तपाईँहरूले यहाँ एक्टिभेट सर्भिसमा गएर तपाईँहरूले यसलाई फेरि पासवर्ड दिन सक्नुहुन्छ। जस्तै यहाँ हेर्न सक्नुहुन्छ अनेबल टु लगइन छ, यसमा क्लिक गर्नुहोला एकचोटि। नट एक्टिभेटेड एट, यसमा क्लिक गर्नुहोला। त्यसपछि तपाईँको मोबाइलको पर्मिसनहरू माग्छ, यहाँ तपाईँहरूले एक्टिभेट सर्भिसमा क्लिक गर्नुहोला एकचोटि। र यहाँ तपाईँहरूले आफ्नो एकाउन्ट नम्बर र मोबाइल नम्बर दिनुहोला। जस्तै मैले आफ्नो एकाउन्ट नम्बर ब्लर गरिदिएको छु र मोबाइल नम्बर ब्लर गरिदिएको छु। साथीहरू यसरी नेक्स्टमा क्लिक गर्नुहुन्छ भने यहाँ एक्टिभेसन कोड आउँछ तपाईँको मोबाइलमा, ओटिपी कोड आउँछ। त्यो ओटिपी कोड तपाईँहरूले यहाँ इन्टर गर्नुहोला। जस्तै मैले बताएको थिएँ तपाईँहरूलाई मेरो अर्को मोबाइलमा यो ओटिपी आउँछ, त्यसैले म त्यो मोबाइलबाट हेरेर ओटिपी यहाँ इन्टर गर्दैछु। त्यसपछि तपाईँहरूले यहाँ नेक्स्ट गरिदिनुहोला। नेक्स्ट गर्ने बित्तिकै तपाईँहरूले यहाँ पासवर्ड दिनुपर्नेछ। जस्तै तपाईँहरूलाई जुन पासवर्ड चाहियो त्यो यहाँ इन्टर गर्न सक्नुहुन्छ। र पासवर्डको कन्डिसन दिएको छ कि 8 देखि 20 वटा अक्षर हुनुपर्छ पासवर्डमा। त्यसपछि तपाईँहरूले आफ्नो पासवर्ड यहाँ दिनुहोला, जुन मन लाग्छ तपाईँहरूलाई पासवर्ड राख्नु छ त्यो। जस्तै मैले पासवर्ड यहाँ दिँदैछु र त्यो पासवर्डलाई मैले ब्लर गरिदिएको छु आफ्नो प्राइभेसीको कारणले। यसरी साथीहरू तपाईँहरूले आफ्नो पासवर्ड दिइसकेपछि नेक्स्टमा क्लिक गर्नुहोला। नेक्स्टमा क्लिक गर्ने बित्तिकै तपाईँहरूको ट्रान्जेक्सन पिन यहाँ सोध्नेछ। जस्तै तपाईँहरूले मोबाइल ब्याङ्किङ युज गर्नुहुन्छ भने पैसा ट्रान्सफर गर्नुहुन्छ, अथवा तपाईँहरूले ई सेवामा आफ्नो पैसा राख्नुहुन्छ भने त्यहाँ कोड काम लाग्छ, ट्रान्जेक्सन पिन। यही पिन यहाँ रहेको छ। तपाईँहरूलाई जुन मन लाग्छ तपाईँहरूले ट्रान्जेक्सन पिन हालिहाल्नुहोला, यहाँ 4 अक्षरको पिन हुन्छ। त्यसपछि फिनिसमा क्लिक गरिदिनुहोला। फिनिसमा क्लिक गर्ने बित्तिकै यहाँ मेसेज आउँछ कि कङ्ग्रेचुलेसन, युर सर्भिस ह्याज बिन एक्टिभेट। त्यसपछि तपाईँहरूले यसलाई डन गरिदिनुहोला र यहाँ आएर तपाईँहरूले आफ्नो मोबाइल नम्बर दिनुहोला र अहिले जुन पासवर्ड चेन्ज गर्नुभयो त्यही पासवर्ड दिनुहोला। जस्तै मैले आफ्नो नम्बर दिइरहेको छु र यहाँ पासवर्ड दिइरहेको छु। त्यसपछि तपाईँहरूले लगइनमा क्लिक गरिदिनुहोला। अनि यस्तो यदि तपाईँहरूमा बताउँछ भने रिसेट डिभाइसमा एकचोटि क्लिक गरिदिनुहोला। रिसेट डिभाइसमा क्लिक गर्ने बित्तिकै तपाईँहरूले यहाँ आफ्नो नम्बर र पासवर्ड दिनुहोला
र त्यहाँ ट्रान्ज्याक्सन पिन दिनुहोला जुन चेन्ज गर्नुभयो तपाईँहरूले। त्यसपछि तपाईँहरूले यसलाई सब्मिट गरिदिनुहोला। सब्मिट गर्ने बित्तिकै तपाईँहरूलाई फेरि एउटा ओटिपी कोड आउँछ। त्यो ओटिपी कोड तपाईँहरूको त्यो मोबाइल रेजिस्टर भएछ त्यही नम्बरमा जानेछ र मैले त्यो ओटिपी कोड यहाँ इन्टर गरिरहेको छु। त्यसपछि सब्मिटमा म क्लिक गरिरहेको छु। यहाँ तपाईँहरूले हेर्न सक्नुहुन्छ कङ्ग्रेचुलेसन यो डिभाइस आइडी ह्याज बिन अपडेटेड सक्सेसफुली। त्यसपछि तपाईँहरूले लगइन गर्न सक्नुहुन्छ आफ्नो यो मोबाइलमा मोबाइल ब्याङ्किङलाई। त्यसपछि तपाईँहरूले आफ्नो मोबाइल ब्याङ्किङको पासवर्ड र नम्बर दिएपछि यहाँ लगइन गरिहाल्नुहोला। र यहाँ हेर्न सक्नुहुन्छ तपाईँहरूले लगइन भइसकेको छु म आफ्नो। यहाँ मैले फिङ्गरप्रिन्ट अहिले राख्दैन त्यसले काटिदिएँ मैले। यसरी तपाईँहरूले पनि आफ्नो एनआइसी एसिया ब्याङ्कको पासवर्ड चेन्ज गर्न सक्नुहुन्छ यदि तपाईँहरूले बिर्सनु भएछ भने। सबै कुरा अनलाइन नै भइहाल्छ एनआइसी एसियाको, तपाईँहरूलाई केही समस्या पर्दैन, ब्याङ्कमा जानु पर्दैन यदि तपाईँको पासवर्ड बिर्सनु भएछ भने। साथीहरू यसरी नै तपाईँहरूले पनि आफ्नो एनआइसी एसिया मोबाइल ब्याङ्किङको पासवर्ड बिर्सनु भएछ भने तपाईँहरूले त्यसलाई रिसेट गर्न सक्नुहुन्छ। यदि तपाईँहरूलाई यो प्रोसेसमा कुनै समस्या आउँछ भने तपाईँहरूले कमेन्ट गर्नुहोला अथवा तपाईँहरूले मलाई फेसबुकमा पनि मेसेज गर्न सक्नुहुन्छ। मैले त्यो मेसेजको छिट्टै रिप्लाई दिनेछु र तपाईँको हेल्प गर्नेछु। र च्यानलमा पहिलोचोटि आउनुभएछ भने प्लिज च्यानललाई सब्सक्राइब गरिदिनुहोला र नोटिफिकेसनलाई क्लिक गरेर त्यसलाई अलमा सिलेक्ट गरिहाल्नुहोला। आजको भिडियोको लागि यति नै, म भेट्नेछु तपाईँहरूलाई अर्को भिडियोमा। जय नेपाल।